वेलकम व्यक्तिमा चाहिँ नेरेश दथामा ब्लग साथीहरू, मैले चाहिँ प्रतिदिन लागु हिँडेर छु, अहिले हेरेर थाहा पाउँदैछु। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ एकदम ठिकठाक छु, एकदम धेरै गर्मी छ धनकुटामा पनि। आज हेर्न सक्नुहुन्छ मैले सावलिसकेको छु, म खाना पकाउँदैछु। अहिलेसम्म थाहा थिएन सर चाहिँ छिटो निस्किनु पर्ने रहेछ, भर्खर मलाई फोन गर्नुभयो लु 9:30 चाहिँ खाना रेडी गरिसक भनेर। त्यसैले म चाहिँ अहिले चाहिँ यहाँ कटहर फ्राई गर्दैछु, पहिला कटहरलाई चाहिँ हल्का गोल्डन ब्राउन बनाउँछु अनि निकाल्छु। त्यसपछि कटहरको लागि छिटो पकाउनुको लागि यहाँ मैले प्याज, पुरी तोरीको दाना अनि टमाटरसँगै राखेर चाहिँ म यहाँ चाहिँ मिक्सरमा मिक्स गर्दैछु, मिक्सरमा राखेको छु। अनि त्यसपछि कसरी पकाउँछु म देखाउँदै जाने नै छु हजुरहरूलाई। मैले पहिला पहिलाको मेरो भिडियोमा पनि मैले चाहिँ कटहरको रेसिपी दिएको नै छु। अरू के पकाउँछु, करेला फ्राई गर्छु या फर्सीको मुन्टा पकाउँछु म देखाउने छु। हाम्रो लागि माम पकाउँछु, वाइट राइस, सरको लागि मकैको भात पकाइदिन्छु। दाल अलरेडी चढाइसकेको छु, साथीहरू के गर्छ कसो गर्छ त्यसको लागि मेरो भिडियो हेर्न चाहिँ मिस नगर्नु। त्यहाँ चाहिँ मैले कटहरलाई यतिको बनाइसकेको छु, अब यतिको गोल्डन फ्राई भइसकेको छ। अब यसलाई म निकाल्छु, मसला पकाएर यो राखेर यसलाई मजाले म पकाउँदैछु। यहाँ चाहिँ मैले फेरि त्यही कराही युज गरेको छु, अघि कटहर फ्राई गरेको। तोरीको तेल लगाइसकेको छु मैले अलरेडी। अब यसमा म मेथी र ज्वानो लगाइदिन्छु। यहाँ राखिदिएँ मैले मेथी, ज्वानो राखिदिन्छु। यता चाहिँ मैले टमाटर, प्याज र तोरीको दाना थोरै राखेर पिसिसकेको छु। मेरो ग्राइन्डरमा चाहिँ यो भाँडाको चाहिँ धार अलिक कम भएको जस्तो छ, तोरी मजाले पिसेको छैन, त्यसैले म थोरै तोरी पनि पड्काइदिन्छु। अब यसमा अनि म राखिदिन्छु यहाँ अलिक तयार गरेको मसलालाई। अब मसला म मजाले पकाउँछु पहिला। राखिदिएँ मैले धुलो मसला पनि, बेसार पनि सँगै राखिदिन्छु, बेसार पनि राखिदिएँ। मैले एउटा ठुलो खालको टमाटर अनि दुईवटा प्याजलाई पिसेको हो, यो थोरै छ नि त आजको कटहरको सब्जी थोरै क्वान्टिटीमा छ, त्यसैले थोरै नै म मसला पकाउँदैछु। मैले चाहिँ नुन र गरम मसला पनि राखिसकेको छु, लगभग मेरो मसला पाकिसक्यो। अब मसला रेडी भइसकेको छ, अब म अघि फ्राई गरेर राखेको कटहरलाई सबै लगाइदिन्छु अनि मजाले चलाउनु। अब यसमा फेरि पनि राख्नु पर्दैन, धनियाँ पनि धनियाँ खान्छ हुन्छ। म चाहिँ फर्सीको मुन्टा टिप्न चाहँदैथेँ तर मम्मीले टिपेर रेडी गरिदिनु भएर चाहिँ लिएर आएँ साथीहरू। अब केलाउँछु अनि पकाउँछु। कस्तो राम्रो भइरहेको छ मेरो कटहरको सब्जी। मैले एउटा हातमा मोबाइल बोकिराखेको छु, त्यसैले घरिघरि हल्लिएको देख्न सक्नुहुन्छ हजुरहरूले मेरो भिडियो। मैले ट्राइपोड लिएकै छुइनँ त किचनतिर, त्यसैले लिन जान पनि अलिक अल्छी लाग्यो रुममा थियो ट्राइपोड चाहिँ। अब यसलाई म पानी लगाएर सोचिदिन्छु मजाले, पानी अलिक धेरै नै लगाएको छु, मतलब पाक्दै गरोस्। म चाहिँ यो टाइममा चाहिँ अब यो टाइममा चाहिँ म चाहिँ तल गएर चाहिँ अब पछिको मुन्टा टिपेर होइन हौ तान, म चाहिँ 5 बजे आउँछु तान्नु भनेर। साइजमा मात्रै फुल राम्रो खासै छैन, आउँदैन क्या गहिले पनि, लास्टमा आउनु राम्रो आयो। त्यहाँ हेर्यो भन्दाखेरि हेरेर चाहिँ हुन्छ है, हेर के हुन्छ त नानी भयो लिचिन आउँदिन स्टोरीमा। वेलकम व्यक्ति दिमा चेनल सीतापा ब्लग साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने। म चाहिँ ठिकठाक छु, अहिले चाहिँ 9:30 भइसकेको छ। मैले चाहिँ उठेर लगभग सबै कामहरू सकिसकेँ भन्दा पनि हुन्छ, खाना पनि लगभग पाकिसकेको छ यतिखेर। मेरो चाहिँ आज एउटा मिटिङ छ, मिटिङमा जानुपर्ने भएकोले छिटो गर्दैछु। सर चाहिँ विराटनगर जाने, खाना नखाइ भन्नुभएको थियो, तर सरको पनि एउटा फेरि धनकुटामै एउटा मिटिङ भएको हुनाले मिटिङमा जानुपर्छ। सर खाना खाएर जानुहुन्छ, खाना पाकिसकेको छ, म पनि खाना खाएर मिटिङमा जान्छु साथीहरू। अहिलेसम्म चाहिँ कस्तो टन्टला पुर काम लागिरहेको थियो, फेरि चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ हाम्रोतिर चाहिँ। हजुरकोतिर चाहिँ के छ थाहा छैन, सेयर गर्नु होला, कमेन्टमा लेख्नु होला मौसम कस्तो हुँदैछ हजुरहरूकोतिर। लगभग सबैतिर अहिले चाहिँ
वर्षायाम छ त्यसैले पानी परिराखेकै होला। हाम्रो धनकुटामा चाहिँ त्यस्तो धेरै पानी परेको छैन, त्यस्तो धेरै क्षतिहरू पनि केही पुगेको छैन अहिलेसम्म चाहिँ। अब बर्खा एकदम मजाले हुन लागिसक्यो, अब अलिक सतर्क पनि रहनुपर्ने हुन्छ। झन् हाम्रो पाहाडी भेगतिर त पहिरो जाने सम्भावना धेरै हुन्छ, अन्त तराईमा पनि बाढीको डर हुन्छ। यस्तै हो, सबैतिर प्रकृतिले किनकि विनाश गर्छ यो बर्खायाममा। साथीहरू, आजको दिन म के गर्छु कसो गर्छु त्यो सेयर गर्दै जानेछु, त्यसको लागि मेरो भिडियोलाई त्यत्रोदेखि अन्तिमसम्म हेर्नुहोला भन्दै अहिले चाहिँ मैले चाहिँ सब्जीहरू सबै पकाइसकेँ, खाना पनि पकाइसकेँ, दाल चाहिँ लास्टमा बसाइरहेको छु, त्यसरी सिटी पनि लाग्दैछ। अहिले चाहिँ म एकछिन बारीमा जान्छु किनकि बुवाले बिसादी लाउनुहुन्छ अरे, सब्जीहरू टिप्छु, मम्मीले टिप्दै पनि हुनुहुन्छ होला, टिप्नु भएको छ भने लिएर आउँछु। सबैको किरा लागेछ त हाने त्यसमा। त्यो भएको सबैमा किरा लागेको छ हो लाग्ने। रायोको साग अरे होइन, यो भनेको नि बैगुन फ्रिजमा अलिक छ। पढ्ने रहेछ नि अस्ति बुझाहरूलाई दिएँ, कस्तो राम्रो राम्रो लाउनु। म जाँदैछु एकछिन चाहिँ पार्टीको मिटिङमा। साथीहरू, म रेडी भइसकेको छु, मेरो रेडी चाहिँ सधैँ यस्तै तरिकाले गर्दैछ। मैले चाहिँ आज नयाँ कटनको सुट लगाइरहेको छु, यो चाहिँ अस्ति मलाई चाहिँ मुराले किनिदिनु भएको हो होइन। कस्तो छ हेरेर कमेन्ट गर्नुहोला, मलाई चाहिँ एकदम धेरै मन पऱ्यो। हजुरहरूलाई कस्तो लाग्यो अहिले म देखाउनेछु फुल यसको भिडियोसहित। अहिले चाहिँ अलिक हतार छ मलाई।